नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस खास गरेर यति बेला पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशन आगामी असोज 5 र 6 गते हुँदैछ त्यसका निम्ति यति बेला दुईवटा समूहले मत माग्नका निम्ति घर दैलो गरिरहेका छन् र पोखराका उद्योगी व्यवसायहरूका घर दैलोमा पुगेर आफ्नो समूहलाई जिताउनका निम्ति मत मागिरहेको अवस्था छ र यति बेला यो उद्योगी व्यवसायहरूको जुन एउटा अग्रणी संस्था पोखराकै सामाजिक संस्थाहरूमध्येको जेठो संस्था पनि हो पोखरा उद्योग वाणिज्य सङ्घ र यसको चुनावकै सेरफेरमा रहेर हामीले सवाल जवाफ कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ आजको श्रृङ्खलामा पनि हामीसँग पोखरा उद्योग वाणिज्य सङ्घको जुन 32 महाधिवेशन हुँदैछ त्यससँग केन्द्रित रहेर हामीसँग सवाल जवाफका निम्ति हुनुहुन्छ उपमहासचिव पदका उम्मेदवार र अहिले पोखरा उद्योग वाणिज्य सङ्घको महिला उद्यम विकास समितिको संयोजक समेत हुनुहुन्छ भने नेपाल उद्योग वाणिज्य महासङ्घको महिला उद्यम विकास समितिको सदस्य पनि हुनुहुन्छ र अहिले उपमहासचिव पदका निम्ति यति बेला उहाँ चुनावी मैदानमा उत्रिनु भएको छ खास गरी दुईवटा प्यानल अथवा दुईवटा समूह मैदानमा उत्रिएका बेलामा दामु अधिकारी नेतृत्वको प्यानलबाट उहाँ उपमहासचिव पदमा मैदानमा उत्रिनु भएको छ उहाँसँग आजको श्रृङ्खलामा हामीले यिनै विषयमा केन्द्रित रहेर चुनावी तयारीका विषयमा समेत सवाल जवाफ गर्नेछौँ सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ एकदम तयारी कस्तो चल्दैछ भइरहेछ तयारी जो हामीले गरिरहेछौँ घर दैलो हाम्रो व्यापार व्यवसायहरूसँग भेटघाट कार्यक्रम नै भइरहेछ अहिले अब यहाँले यो उपमहासचिव पद उम्मेदवार दिनुभएको छ र घर दैलो गरिरहँदाखेरि कस्तो पाउनुभयो उद्योगी व्यवसायहरूको धारणा कस्तो पाउनु अब यतिखेर देशकै सन्दर्भमा भन्यो भने उद्योग व्यवसायहरूको अलिकति अवस्था अलिकति नाजुकै छ किन भन्दा बढ्दो घर भाडा होइन अब चर्को ब्याज र साथसाथै अब हरेक कुराहरूमा अब असहजता छ अब सामान ल्याउने लाने क्रममा भन्सारका कुराहरू जिएसटीका कुराहरू एक्जिम कोडका कुराहरूले गर्दाखेरि अलिकति व्यवसाय यतिखेर धराशायी नै हुनुहुन्छ त्यही पनि उहाँहरूले चाहिँ अब एउटा छुट्टै भोलिको दिनमा केही हुनसक्छ तपाईँहरू जानुभयो भने अब केही गर्न सक्नुहुन्छ भन्ने अपेक्षा चाहिँ धेरै व्यवसायले गरेको चाहिँ पाएका छौँ र उहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ व्यवसाय हकितका लागि तपाईँ काम गर्ने हो भने पक्कै पनि हामी तपाईँहरूकै साथमा छौँ हामीलाई चाहिँ काम गर्ने मान्छेको र व्यवसायको लागि स्पष्ट बोल्ने मान्छेको खाँचो छ त्यस कारणले हामी तपाईँहरूलाई साथ दिन तयार छौँ भनेर भन्नुभएको छ हजुर ठ्याक्कै अब यहाँ चाहिँ कार्य समितिमा रहेर पनि काम गर्नुभयो र महिला उद्योग विकास समितिको चाहिँ यहाँ संयोजक पनि हुनुभयो हजुर ठ्याक्कै उल्लेखनीय काम हुन्छ नि यहाँको कार्यकालमा अहिलेसम्म र अब चाहिँ मैले यो काम गरेँ र अब यहाँहरूले चाहिँ म उपमहासचिव पदमा आइरहँदाखेरि उत्रिँदा रहँदाखेरि चाहिँ यहाँहरूले अब चाहिँ म यो उपमहासचिव भइसकेपछि यहाँले जिताउनु भयो भने यसो गर्छु भन्ने त्यस्तो एजेन्डा के छ धेरै छ व्यवसायका एजेन्डाहरू जस्तो सानातिना एजेन्डा एकदम ठुलो अब राज्यले गर्न नसकेको काम चाहिँ अब पोखरा उद्योग वाणिज्य सङ्घले गर्छु भन्ने त होइन तर पनि हाम्रा साना मसिना कुराहरू छन् साना मसिना कुराहरूको आवाज उठाइदिने वास्तवमा हामीसँग ती आवाजहरू उठाइदिने नेतृत्व नभएको कारणले हो र आफ्नो तरिकाले गर्न त पोखरा उद्योग वाणिज्य सङ्घले हिजोका दिनदेखि गरिरहेकै हो होइन ठुला ठुला कामहरूमा चाहिँ समन्वय गरेर कामहरू त गरिरहेको पोखरा उद्योग वाणिज्य सङ्घको आफ्नै गरिमा छ आफ्नै छवि छ तर मेरो हिसाबमा भन्ने भन्दा मैले जस्तो 31 महाधिवेशन हुँदाखेरि महिला उपसमितिमा रहेर काम गरेँ र त्यतिखेर त पनि भूकम्प गएको थियो त्यहाँ चाहिँ हामीले धेरै महिलाहरूलाई चाहिँ अब व्यवस्थित गरेका थियौँ र त्यसको साथसाथमा जस्तो महिला उद्यमी मेला गरेका थियौँ र त्यसपछि 31 महाधिवेशनमा सदस्य पदको लागि हाम्रा सम्पूर्ण उद्योगी व्यवसायीहरूले सर्वाधिक मत दिएर जुन विजय गराउनु भएको थियो त्यसपछि
एउटा महिला संयोजकको रूपमा काम गर्ने मौका मिल्यो र त्यतिखेर हामीले महिलाहरू जति पनि एउटा दर्ता नभएर चलाउनु भएको महिलाहरू कुना कुनामा हामीले धेरै देखेका छौँ र हामीले जति सक्यौँ राज्य आन्तरिक राजस्व कार्यालयसँग समन्वय गरेर ती महिलाहरूलाई चाहिँ करको दायरामा आउनुपर्छ भनेर कर सम्बन्धी कार्यक्रमहरू धेरै गऱ्यौँ किन भन्दा हामी हरेक राज्यले दिनुपर्ने जुन सुविधाका कुराहरू हुन्छ होइन भोलि पाउन महिलाहरूले पाउने संरक्षणका कुराहरू हुन्छ अब दर्ता भएन भने चाहिँ त्यहाँबाट वञ्चित भइन्छ भनेर हामीले उहाँहरूलाई ती कुराहरू कहिले ट्रेनिङहरू दिने कहिले उहाँहरूलाई च्याम्बरमै बोलाएर चाहिँ कार्यक्रमहरू गर्ने र कहिलेकाहीँ उहाँहरूकै घर दैलो गरेर भए पनि उहाँलाई चाहिँ हामीले दर्ता प्रक्रियामा चाहिँ धेरैभन्दा धेरै महिलाहरू आउनुभयो त्यसले गर्दा त्यो हाम्रो उल्लेखनीय एउटा काम भएको थियो र अर्को मुख्य काम भनेको राष्ट्रिय उद्यमी मेला पहिला मेलाहरूमा भन्ने गरिन्थ्यो उद्योग मेला भनिन्छ उत्पादनका वस्तुहरू प्रदर्शनमा छैन भनेर यहाँहरूले नै अब कति धेरै न्युजहरू आइरहन्थ्यो तर यो मेलामा हामीले स्पष्ट एउटा उद्यमीहरूका निमेचीदेखि महाकालीसम्मका महिला दिदीबहिनीहरूले चाहिँ उत्पादन गरेका वस्तुहरू प्रदर्शनमा गरेका थियौँ र त्यसले कस्तो छ भने एउटा छुट्टै खालको माहौल सिर्जना भएको थियो त्यो अक्सिजनको बेलामा झरीको बेलामा पनि त्यहाँ धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूको उपस्थित भएको थियो लगभग करोडभन्दा बढीको कारोबार भएको थियो होइन त्यसभन्दा पनि अर्को मुख्य कुरा चाहिँ 1,00,000 बढी दर्शकहरू जो केही बन्न चाहन्छन् केही गर्न चाहन्छन् त्यो सुन सम्बन्धित अब अरू मेला भनेको सबै क्षेत्र कोही रमाइलो हेर्न आउने हुनुहुन्छ कहिले सामानहरू किन्न आउने हुनुहुन्छ कहिले उद्यम हेर्न आउने हुनुहुन्छ भने त्यहाँ उत्पादन र उद्यम क्षेत्रलाई चाहिँ निहाल्ने नजिकबाट निहाल्ने व्यक्तित्वहरू चाहिँ त्यहाँ आउनु भएको थियो हामीले जसलाई टार्गेट गरेका थियौँ उहाँहरू एकदमै आएर हेरेर उहाँहरूले चाहिँ भोलिका दिनमा अब पोखरामा पनि अब केही गर्ने योजना चाहिँ पक्कै बनाउनु भएको छ होला र त्यो मेलाले चाहिँ हामीले त्यहाँ महिला उद्यमी भेला पनि गराएका थियौँ राष्ट्रिय स्तरको महिला उद्यमी भेला भएको थियो सबै नेतृत्ववर्गहरू आउनु भएको थियो र हामीले भेलामा चाहिँ अब हामीले हाम्रा समस्याहरू जिल्ला जिल्लाबाट के समस्या छन् भनेर चाहिँ हामीले बुझाएका छौँ ज्ञापन पत्र पनि हामीले बुझाइसकेका छौँ र त्यसको साथसाथै त्यहाँ चाहिँ आइसिटी सम्बन्धी ट्रेनिङ जस्तो आइसिटी सम्बन्धी अब व्यापार व्यवसायलाई चाहिँ अब मुखको भरमा कस्टमर कतिखेर आउँछ भनेर होइन एउटा फास्ट टेक्नोलोजीको साथमा चाहिँ अब उद्यमीहरू अब प्रडक्ट एउटा सेल गर्नलाई हाम्रो नेपाली प्रडक्टलाई चाहिँ एउटा प्रचार प्रसार विज्ञापन होइन खाँचो छ नेट इन्टरनेटमा जान एकदमै खाँचो छ भने त्यो सम्बन्धी हामीले तालिम पनि दिएका थियौँ र त्यो सम्बन्धी ब्याङ्किङ प्रणाली हामी चाहिँ काम गर्छौँ हामी व्यवसाय गर्छौँ दर्ता गर्दैनौँ तर हाम्रो घर छोराछोरी कतै अस्ट्रेलिया पठाउनु पऱ्यो भने कतै पठाउनु पऱ्यो भने अब हाम्रो आय स्रोत के देखाउने होला भन्छौँ एकदम अन्यलमा छौँ त्यो खालको पनि हामीले जानकारीहरू भने त्यही व्यवसायलाई चाहिँ राम्रो छ राज्यलाई कर तिर्यो भने होइन त्यहीँबाट चाहिँ आय स्रोत देखाएर आफूले पाउनुपर्ने राज्यबाट ब्याङ्किङ निकाय प्रणालीबाट हाम्रो जुन कुराहरू लाभ लिन सकिन्छ त्यो कुराहरू को लाभ लिउँ भनेर चाहिँ सम्पूर्ण व्यवसायलाई त्यो खालको ट्रेनिङ पनि त्यहीमा देखा थिए गरेका थियौँ अनि हेल्थ क्याम्पहरू गरेका थियौँ जे भए पनि हामीले जुन टार्गेट गरेर जुन उद्देश्यले गरेका थियौँ त्यो हाम्रो मेरो मात्र नभएर मेरो महिला उद्यमी कमिटीमा बस्नुभएको सम्पूर्ण हाम्रो महिला दिदीबहिनीहरूको एकदमै एक्सर्साइजले लगभग 4-5 महिनाको 6 महिनाको एक्सर्साइजले चाहिँ त्यो मेला सम्पन्न भयो जे होस् सम्पूर्ण आम पोखरेली दिदीबहिनी सबै सङ्घ संस्था सबै मिलेर मिडिया होइन सबै मिलेर चाहिँ त्यो कार्यक्रम चाहिँ सम्पन्न गरेका थियौँ र हामीले उल्लेखनीय काम गरेका छौँ र नेपाल उद्योग वाणिज्य सङ्घको कुरा गर्दाखेरि महिला उद्यम कमिटीमा महिला एउटा संयोजकको भूमिका दिनुभएको छ जहाँ जहाँ महिला उद्यमी कमिटीहरू हुनुहुन्न त्यो त्यो उद्योग वाणिज्य सङ्घमा गएर चाहिँ हामीले चाहिँ मेरो जिम्मामा चाहिँ महिला उद्यमी कमिटी गठन गर्ने भनेर भन्नुभएको छ मैले कति जिल्लाहरूमा त गरिसकेँ अब यो चुनावपछि फेरि म त्यता पनि काम गर्नुपर्छ त्यही कारणले हामी लागिरहेछौँ लडिरहेछौँ महिला उद्यमीको लागि पनि हजुर जस्तो अब यहाँले चाहिँ खास गरेर यो जति पनि महिला उद्यम विकास समितिमा काम रहेर चाहिँ काम गर्नुभयो होइन यहाँले भनिसक्नु भएको छ ठ्याक्कै यो काम गर्दाखेरिको अनुभवमा महिला उद्यमीहरूको ठ्याक्कै समस्या चाहिँ के पाउनुभयो
समस्या धेरै छ अब महिला उद्यमीहरुको समस्या के छ भने महिला उद्यमीहरुले के व्यवसाय गर्छु भन्दा सबैभन्दा सम्पत्तिको सम्पत्ति श्रीमानको नाममा हुन्छ र उले के व्यवसाय लोन निकाल्न भन्दा अथोरिटी माग्नु पर्छ अनि कुरा मिल्दैन हैन तर श्रीमानले चाहिँ यस्तो तरिकाले सम्पत्ति श्रीमानतीको नाममा हुनु पर्यो कि त्यसले चाहिँ के गर्छु भन्दा उपभोग गर्ने पाउने गरेर धेरै महिलाहरूले त्यस्तो गुनासो गर्नुभएको छ अब सम्पत्ति आफ्नो नाममा छ तर पनि उपभोग गर्न लोन राख्दाखेरि अलिकति अब श्रीमान मान्नुहुन्न डराउनुहुन्छ होइन व्यवसाय गर्दा अब त्यस्तो खालको कुराहरू पनि सुनिन्छ तर एउटा केही उद्देश्य बोकेर अब श्रीमतीको नाममा छ भने भन्दैमा त्यो गर्ने कुरो नि भएन हिँडाबिना गर्ने कुरा त भएन तर केही गर्छु भनेर केही उद्देश्य बोकेर अब सोच लिएका महिलाहरूले त त्यो खालको सुविधा घर परिवारको त्यो भनौँ न समन्वयमा होइन त्यो खालको इन्भाइरोमेन्ट भयो भने सबभन्दा राम्रो अनि त्यसको जानकारी अब महिलाहरूले के अब भनौँ न अहिलेका अब महिलाहरूको लागि मात्रै लड्ने भनेर होइन कि महिलाहरूको जानकार पनि कति हुनुहुन्न के यतिकै अब फलानाले यो गर्यो त्यो गर्यो भन्दा पनि त्यही म पनि त्यही गर्छु भनेर त्यसको के छ भिजन के हो भोलि लक्ष्य कहाँसम्म पुगिन्छ त्यसले कति मुनाफा दिन्छ त्यसले के गर्छ त्यो यो गर्दा चाहिँ हामीले कसरी चाहिँ एक्सर्साइज गर्ने पैसा लगानी गरेर मात्र त हुँदैन त्यहाँ धेरै कुराहरू छ व्यवसाय व्यवस्थित बनाउने व्यवसायलाई चाहिँ स्थायित्व दिने र सधैँभरि चाहिँ आफ्नो एउटा ब्रान्डिङ गर्ने कुराहरूमा धेरै सोच्नुपर्छ महिलाहरूले त्यो कुरामा चाहिँ अनुभिज्ञ अलि हुनुहुन्छ त्यो खालको ट्रेनिङहरू लिएर एकदमै आफू एकदमै रेडी पोजिसनमा भइसकेपछि मात्र लगानी गर्नुपर्छ राज्यलाई भनौँ त्यसपछि अब कर्का कुराहरू अब व्यवसायलाई सञ्चालन गर्ने छुट्टै कुरा तर व्यवसाय सञ्चालन गर्नभन्दा अगाडि कति कुरामा जस्तो हामीले पोलाइटनिकका कुराहरू हुन्छ व्यवसाय सञ्चालन गर्नको लागि के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भने ती कुराहरूलाई चाहिँ एकदम रेडी पोजिसन भइसकेपछि बल्ल त्यसपछि पैसाको कुरा आउँछ बल्ल लगानी गरेर चाहिँ आफ्नो व्यवसायलाई चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ र साना कुराहरू साना उद्यमी व्यवसायलाई त अहिले त अब सहकारी छन् होइन 2-4 लाख रुपियाँ लगानी गर्नलाई त सहकारी संस्थाहरू छन् जस्तो अहिले पनि बिना धितो लोनको प्रवाह गर्ने भनेर चाहिँ टिममा काम गर्ने भनेर अब हिजोदेखि नै थिए लघु वित्त योजना त हिजोदेखि आएका हुन् तर त्यसलाई चाहिँ महिलाहरूले सही ठाउँमा सदुपयोग नगरेर नै यो अवस्था आएको अब तपाईँले लघु वित्त ऋण लिनुहुन्छ त्यहाँबाट चाहिँ आफूलाई चाहिँ कहिले गहना किन्नुहुन्छ कहिले साडी किन्नुहुन्छ अथवा कहिले कुनै अब छोराछोरीको फिसमा खर्च गर्नुहुन्छ अथवा कतै खर्च हुन्छ घरको अरू काममा खर्च हुन्छ भने लघु वित्त योजनाबाट ल्याएको ऋण चाहिँ आफूले चाहिँ उद्यमशीलतामा लगाएको भए आज यो अवस्था हुन्थेन हाम्रोमा पनि महिलाहरूमा नि धेरै समस्याको कुराहरू छ त्यसलाई चाहिँ अब हामीले पुरा अब जुन योजनाका साथमा चाहिँ बजेट आएको हुन्छ त्यसलाई नै सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्न सकियो भने भोलिका फेरि थप योजनाहरूको लागि लड्ने त हामी छँदैछौँ त्यसको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ र एउटा सुरक्षित तरिकाले सहज तरिकाले चाहिँ काम गर्ने इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ अब समाजको कुरा गर्ने हो भने त अहिले समाजले फड्को मारिसकेका छ हिजो घरबाट बाहिर ननिस्किने महिलाहरू आज कतै लाइन्समा हुनुहुन्छ कतै रोटरीमा हुनुहुन्छ कतै सामाजिक संस्थामा हुनुहुन्छ कतै अब तालिम गर्ने भन्नुहुन्छ कोही पनि महिला घरमा बसेर घरमै चुलो चको मात्र भनेको अहिले 5% महिला पनि त्यति हुनुहुन्न तर केही न केही कुरामा चाहिँ इन्गेज हुनुहुन्छ कोही राजनीति क्षेत्रमा अगाडि बढेको पाइएको छ हिजोका हाम्रो भनौँ न 1-1.5 दशक अगाडिका ती महिलाहरू जो हामीसँगै साथी सर्कलमा हुनुहुन्थ्यो केही न केही कोही राजनीतिकमा हुनुहुन्छ कोही सामाजिकमा हुनुहुन्छ कोही व्यावसायिकमा हुनुहुन्छ कोही अरू क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ एनजिओहरूमा हुन्छ जे होस् महिला ले चाहिँ आफूले लिएको ज्ञान सिप सिरानीमुनि नराखिकन अथवा कसैले ज्ञान छैन भने पनि केही न केही कुरामा चाहिँ इन्गेज भएर चाहिँ हामीले गएको चाहिँ पाइएको छ तर पनि अझै एउटा सिस्टमेटिक ढङ्गले एउटा तयारीका साथ चाहिँ गयो भने धेरै कुराहरू सिक्न अनि ज्ञान लिन पाइन्छ र आफू सफल पनि भइन्छ हजुर दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग सवाल जवाफका निम्ति पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशनका उपमहासचिव पदका उम्मेदवार सीता बराल हुनुहुन्छ उहाँसँग खास गरेर उद्योग वाणिज्य सङ्घको जुन महाधिवेशन अर्थात् चुनाव आइरहेको छ र त्यसको तयारीका विषयमा हामीले यति बेला सवाल जवाफ गरिरहेका छौँ अब फेरि यहाँले भने जस्तो महिलाहरूको कुरा त्यसपछि महिला उद्यमीहरूको अवस्थाको विषयमा पनि यहाँले कुरा गरिसक्नु भएको छ अब थोरै चाहिँ फरक विषय कोट्याउन चाहन्छु जस्तो अहिले सरकारले सुखी नेपाली समृद्ध नेपाल भनेर एक खालको नारा अघि सारेको छ आर्थिक समृद्धिको कुरा गरिराखेका छ
यस्तो कुरा गरिराख्दाखेरि र जुन सरकारले लगानीका निम्ति आह्वान पनि गरेको अवस्था छ समग्रमा भन्दाखेरि अब स्थिर सरकार भयो अब देशमा स्थिरता छायो अब लगानी गर्दा केही फरक पर्दैन भनेर आह्वान गरिराखेको अवस्था छ यसलाई चाहिँ कसरी लिनुहुन्छ एकदमै राम्रो कुरा हो किन भन्दाखेरि अब एकदमै यो हुन जरुरी छ अब विदेशमा उद्यमी व्यवसायको लागि चाहिँ 3% ब्याजमा चाहिँ ऋण लगानी हुन्छ जस्तै सरकारले आह्वान गरिरहँदा जस्तो ब्याज दरका कुराहरू छन् इन्सुरेन्सका कुराहरू छन् संरक्षणका कुराहरू पनि आउँछन् त्यसमा त्यस कारणले महिलाहरू व्यवसाय गर्न इच्छुक हुनुहुन्छ तर त्यसमा चाहिँ बिना धितो लोनका कुराहरू आइरहेका छन् होइन त्यसमा ब्याज दर 6% अहिले चलिरहेको छ क्यारे अनि 6% जति पनि महिलाहरूले ब्याजहरू लिनुहुन्छ पैसाहरू लिनुहुन्छ त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्यो भने पक्कै पनि हुन्छ र एउटा समृद्ध नेपाल बनाउनको लागि सबैभन्दा कुरा चाहिँ आर्थिक सशक्त हुनुपर्छ हाम्रो परिवार सशक्त भयो भने समाज सशक्त हुन्छ अनि राज्य सशक्त हुने कुरा हुन्छ त्यस कारणले हामीले अब जति हामी आर्थिक क्षेत्रमा चाहिँ लगानी गर्छौँ त्यहाँ इन्गेज हुन्छौँ अब त्यहाँ चाहिँ अब भनौँ न अब युवाहरू रोजगार पाउँछन् होइन रोजगारी पाउँछन् त्यही अप्सनहरू खोज्छन् अब चाहिँ अब राज्यले चाहिँ अब हिजोका दिनमा भन्दा पनि युवा परिचालन गर्नुपर्छ नयाँ टेक्नोलोजीको साथमा युवा परिचालन गरेर हाम्रा देशका युवा परिचालन गरेर ती युवाहरूलाई एउटा व्यवसायमा उद्यमशीलतामा चाहिँ एउटा सक्षम बनाएर चाहिँ उनीहरूलाई लगानी गर्न सकियो भने चाहिँ हाम्रो देशमा एकदमै छिटोभन्दा छिटो समृद्धि आउँछ जस्तो हामीले एउटा डेलिगेसन गएका थियौँ पोखराबाट पोखराका विभिन्न निकायको महिलाहरू एउटा लिन्जी भन्ने हाम्रो भगिनी सहर छ चाइनामा त्यहाँ गएका थियौँ त्यसको डिजाइन त्यो सहरको डिजाइन हेर्दाखेरि यो वर्षपछि यो हुन्छ हाम्रो सहरमा यो पछि यो हुन्छ भनेपछि 9 वर्षभित्र हाम्रो लगभग फेवा ताल जस्तै ताल पनि छ त्यहाँभित्र एउटा थुम्को छ होइन मन्दिर जस्तो पनि छ हेर्दाखेरि फेवा तालै देखिने तर त्यो हिउँताल हो तर पनि त्यहाँ फेवा ताल जस्तै देखिने त्यो त्यहाँको परिवेश हेर्दाखेरि ठ्याक्कै हाम्रो हिमालको नजिक छ होइन त्यही भएर हेर्दाखेरि ठ्याक्कै फेवा ताल जस्तो पोखरा जस्तो देखिने पोखराको भगिनी सहर पनि हो त्यहाँ हामी गएका यति डिजाइन गरेर त्यहाँको सबै नयाँ छ है सबै तपाईँको अदालतदेखि तपाईँको स्वास्थ्यका क्षेत्रदेखि तपाईँको सामाजिक क्षेत्रदेखि राजनीतिक क्षेत्र सबै कुराहरू नयाँ नयाँ छ तर पनि यस्तो डिजाइन एउटा नयाँ टेक्नोलोजीबाट अगाडि बढिरहेको छ र एउटा प्लानिङ सहितको छ के त्यस कारणले हामीले कसरी प्लानिङ गर्ने भनेर चाहिँ एकपटक चाहिँ होमवर्क चाहिँ गर्नुपर्छ त्यसै अब युवाहरूको लागि चाहिँ नयाँ पोलिसी लिएर आउनु पर्यो जस्तो अब 20 वर्षको लागि त पोलिसी दिएर के भयो त नि राज्यले होइन अहिले युवाहरू काम गर्छन् भोलिको लागि सम्पत्ति कमाउनको लागि होइन भोलिको लागि राज्य छ होइन भोलिको लागि यदि तिमीहरू काम गर्दा गर्दै थाक्यौ तिमीहरू काम गर्दा गर्दै अस्तायौ भने भोलि तिमीहरूको लागि राज्य छ अहिलेलाई चाहिँ काम गर त्यो खालको इन्भाइरोमेन्ट त्यो खालको पोलिसी चाहिँ अब राज्यले ल्याउनु पर्छ त्यो भए मात्रै मान्छेले व्यापार गरे हुन्छ एउटा जग्गा भए पनि किनेर राख्न खोज्छ भोलि किन भन्दा व्यापार डुब्यो भने त छोरछोरी पाल्नु पर्यो अथवा उपचार भोलि के गर्ने त भन्दा उपचार गर्नु पर्यो औषधि पानी गर्नु पर्यो त्यसलाई पनि त भोलिको लागि काम गर्ने नसक्ने घरिमा त उसले केही न केही अप्सन खोजेको हुन्छ त्यो अप्सनै राज्यले दिएपछि त उसले केही गर्दैन त्यही भएर त्यसले व्यवसायमै लगानी गर्छ त्यस कारणले यसमा चाहिँ एकदमै राज्यले चाहिँ एकदमै सोचेर सम्झेर चाहिँ अगाडि बढ्नुपर्छ र नयाँ समृद्धि यदि ल्याउने नै हो भने युवा परिचालन गर्नुपर्छ युवाहरूलाई चाहिँ विदेशबाट जानबाट रोक्नुपर्छ र यहीँ भएका उत्पादनशील जस्तो यहीँ उत्पादन क्षेत्रलाई चाहिँ जोड दिनुपर्छ यहीँ उत्पादन भएका चिजहरू यहीँका आम जनताले चाहिँ रोजगारी पाउँछन् यहीँका आम जनताले त्यही सामान युज गरिदिने हो भने
हामीले कति नै के नै गर्छौँ र होइन हामीले दैनिक उपभोग्य सामानहरू मात्रै उत्पादन गर्ने खालको प्लानिङ लिएर आयो भने त हाम्रो देश यसै समृद्धि हुन्छ. त्यस कारण ठुलो भाषले जानु पनि पर्दैन. त्यही कारण पोलिसीहरू चाहिँ चाहिन्छ. पोलिसी यदि ल्याइदिन्यो भने आज 20 वर्षको पोलिसीमा त उसले त लगानी गरा हुन्छ नि त. अनि फेरि त्यसपछि 20 वर्षपछि नयाँ पिँढीहरू आउँछ अनि त्यसपछि उनीहरूले लगानी गरा हुन्छ. फेरि त्यसरी चाहिँ प्लानिङ सहित चाहिँ जान सक्ने हो भने चाहिँ हाम्रो देशमा छिटोभन्दा छिटो हामीले यो समृद्धि भएको पनि हामीले देख्न पाउँछौँ जस्तो लाग्छ. हजुर, अवश्य पनि. अब म फेरि यो पोखरा उद्योग वाणिज्य सङ्घतिर केन्द्रित हुन चाहन्छु. ठ्याक्कै यहाँहरूको जुन एउटा प्यानल मार्फत नै यहाँ चुनावी मैदानमा उत्रिनु भएको छ. हजुर, अब यहाँहरूको प्यानलको तर्फबाट र यहाँको दृष्टिकोणमा पनि ठ्याक्कै यो अबको पोखरा उद्योग वाणिज्य सङ्घ यस्तो हुनुपर्छ भन्ने त्यस्तो परिकल्पना अथवा त्यस्तो केही छ योजना? धेरै छ योजना. जस्तो हाम्रो समावेशी व्यवसायिक टिम हो. यहाँ चाहिँ हामीले सबै व्यवसायलाई समेट्ने गरेर चाहिँ हामीले एउटा टिम बनाएका छौँ होइन. हामीले सबैको नेतृत्व गर्न सक्छौँ, सबैका हक अधिकारका कुरा गर्न सक्छौँ. हाम्रो टिमले सबै व्यवसायलाई चाहिँ एउटा सहज तरिकाले काम गर्न पाउने चाहिँ इन्भाइरोमेन्ट दिन सक्छ भन्ने हामी दृढ विश्वास दिलाउन चाहन्छौँ आम व्यवसायहरूलाई. र त्यसको साथसाथमा अब अहिले भनिरहँदा करका कुराहरू धेरै छन्, एकीकृत करका कुराहरू, व्यावसायिक कुराहरू, अनियमितताहरू धेरै छन्. जस्तो व्यावसायिक क्षेत्रमा लागेर काम गरेकोहरूलाई, जसले राज्य सञ्चालनमा ठुलो टेवा पुर्याइरहेका व्यवसायलाई चाहिँ एउटा कालाबजारीको रूपमा हेर्ने गरिन्छ, ती कुराहरूलाई हामीले मेट्न चाहन्छौँ. र अहिलेसम्मका व्यापारी पोखराका 3300 व्यापारी मात्र होइन, पोखरामा भएका सम्पूर्ण व्यापारीहरूको एउटा छाता सङ्गठनको रूपमा पोखरा उद्योग वाणिज्यसँग एउटा अभिभावक बनेर रहनुपर्छ. र उहाँहरू बिचमा अब हामी टोल टोलमा उद्योग वाणिज्य सङ्घलाई लान चाहन्छौँ. उहाँभित्र भएका समस्या, व्यापारी व्यवसाय बिचका समस्याहरूलाई चाहिँ एउटा सहजीकरण गरिदिनेलाई हामी राज्यलाई पनि हामी दबाब दिन कार्यक्रमहरू, दबाबमूलक कार्यक्रमहरू गर्छौँ. किन भन्दाखेरि अब अहिले तपाईँको ट्राफिकका कुराहरू छन् होइन, अब पार्किङका कुराहरू छन्, सरी ट्राफिक भने पार्किङका कुराहरू छन्. पार्किङमा पार्किङको अब जस्तो पार्किङको असुविधाले गर्दाखेरि अलिकति हामीले विदेश जस्तो अहिले भर्खर खोजेर त पाइँदैन, प्लानिङ त गर्ने हो, तर टेम्पररी भए पनि हाम्रा व्यवसायलाई केही सहजीकरण हामीले गर्छौँ. भोलि सिस्टममा जे हुन्छ पक्कै पनि हाम्रो व्यवसायले मान्नुहुन्छ. त्यस कारण सबैभन्दा पहिला चाहिँ हामीले पार्किङको कुराहरू चाहिँ मिलाउन लागिरहेका छौँ. र त्यसको साथसाथमा जस्तो महिला उद्यमी को लागि चाहिँ एउटा कोसेली घरको निर्माण भनेर हामीले कुरा गरिरहेका छौँ, जहाँ महिला उद्यमीहरूले हामीले महिला उद्यमी बनाउनुपर्छ, आर्थिक समृद्धि ल्याउनुपर्छ, महिलाहरूलाई त्यो उत्पादनशील क्षेत्रमा लाउनुपर्छ भनेर आवाज उठाइरहेका छौँ. महानगरपालिकाले पनि तालिम दिइरहनु भएको छ, तर ती महिलाहरूले उत्पादन गरेर ती महिलाहरूले बनाएका सामानहरू बिक्री गर्ने एउटा राम्रो ठाउँ पनि चाहिन्छ, जसले गर्दाखेरि तपाईँको पोखरा जस्तो विश्वभरिका पर्यटक आउने ठाउँमा एउटा बिक्री कक्ष मात्रै भइदिने भने एउटा साझेदारी रूपमा एउटा सरकारको मातहतमा हुने गरेर एउटा बिक्री कक्ष हुने हो भने त्यहाँ चाहिँ एउटा गरिब महिलाले पनि घरमै बसेर दुई चारवटा सामान ल्याएर बेचेर आफ्नो जो गर्न सक्नुहुन्छ. जस्तो सर्वसाधारण महिलाहरूले पनि काम गरेर चाहिँ काम गर्न सक्छन्, दिउँसोभरि अरूको काम गर्छन्, अरूको घरमा काम गर्छन् भनौँ न, यही उद्यमशीलता सम्बन्धी काम गर्छन् भने बेलुका राति कोही एक दुई घन्टा नसुतेर भए पनि त्यो काम गरेर तिनीहरूले त्यो बिक्री गरे भने पक्कै पनि पर्यटन व्यवसायहरूसँग समन्वय गरेर होइन, विदेशमा जो पर्यटक आउँछन् एकचोटि तिनीहरूलाई त्यहाँ अवलोकन गराउने भने केही न केही चाहिँ हामीले पोखराको आफ्ना उत्पादन पोखराको केही बनाउन केही उत्पादनहरू बनाउन सक्यो भने ती महिलाहरूलाई त्यता इन्गेज गराउन सक्यो भने पनि त्यहाँ धेरै उपलब्धि हुन्छ. त्यस कारण कसैली घरको कुराहरू पनि हामीले निकालेका छौँ र त्योभन्दा पहिला एउटा शिलान्यास गरेका थियौँ महिला तालिम केन्द्र बनाउँछौँ भनेर, र त्यसमा चाहिँ टेक्निकल्ली केही कुराहरू मिलेको छैन. त्यही भएर त्यसलाई चाहिँ हामीले फेरि पुननिर्माणमा चाहिँ जोड दिने मेरो प्रतिबद्धता छ. त्यसमा महिला तालिम केन्द्र जहाँ महिलाहरू, असहाय महिलाहरू केही बन्न चाहन्छन्, उद्यमी बन्न चाहन्छन् भने तिनीहरूलाई चाहिँ हरेक किसिमको बुटिक होस्, सिलाइ होस्, हरेक कुराको चाहिँ भनौँ न पार्लर होस् अथवा जे होस् उद्यमशीलतामा
हुने गरेर उनीहरू लाग्न सक्ने गरेर तालिमहरू दिने एउटा तालिम कक्ष बनाउने भनेर पोखरा उद्योग वाणिज्य सङ्घले पहल गरिसकेको छ र यसको हामीले शिलान्यास पनि गरिसकेको हो र यसलाई पनि निरन्तरता दिएर चाहिँ त्यो तालिम केन्द्र हामीले छिटोभन्दा छिटो बनाउने हाम्रो लक्ष्य रहेको छ र त्यसमा चाहिँ हाम्रा एजेन्डाहरू छन् धेरै एजेन्डाहरू छन् त्यसमा एउटा सामूहिक रूपमा हामी आवाज उठाएर व्यापारी व्यवसायको लागि हकितको लागि कुरा गर्नेछौँ जस्तो विस्थापित भएका बजारहरू छन् तिनीहरूलाई चाहिँ फेरि पनि पुनः अगाडि बढाउने होइन जस्ताको तस्तै एउटा परिवर्तनशील एउटा नयाँ ढङ्गले चाहिँ सञ्चालन गर्ने एउटा उद्देश्य पनि राखेका छौँ र वास्तवमा पोखरा उद्योग वाणिज्य सङ्घ भनेको पोखरेली व्यवसायीहरूकै हकितको लागि काम गर्ने हो समस्या के छन् होइन यो समस्या भन्दा पनि अब समस्याहरू के छन् त नि उहाँहरूभित्र गएर होइन अब छलफल गरेर अन्तर्क्रिया गरेर उहाँहरूका समस्यालाई चाहिँ समाधान गर्ने हाम्रो एकदमै लक्ष्य रहेको छ र प्रतिबद्धता पनि हामीले गरेका छौँ र व्यवसाय पनि एकदमै पोजिटिभ हुनुहुन्छ यतिखेर चाहिँ व्यवसायले अब हाम्रो लागि बोलिदिने हाम्रा लागि आवाज उठाइदिने र हाम्रा आवाजहरूलाई चाहिँ सुनिश्चित गराइदिने पहल गर्ने चाहिँ हामीलाई अभिभावकको खाँचो छ त्यस कारणले सबै वस्तुगतहरूको एकदमै पोजिटिभ हामीले प्रतिक्रियाहरू पाएका छौँ त्यस कारणले चाहिँ अब पक्कै पनि हाम्रो टिमले यो काममा चाहिँ जोड दिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु हजुर अब यहाँको तर्फबाट खास गरेर जो यो कार्यक्रम हेरिरहनु भएका दर्शकहरू जो उद्योगी व्यवसायहरू हुनुहुन्छ र यहाँको हिसाबले भन्दाखेरि मतदाता पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मत माग्नु पऱ्यो भने कसरी माग्नुहुन्छ नमस्ते म सीता बराल समावेशी टिम दामु अधिकारीको टिमबाट उपमहासचिवको उम्मेदवार र यहाँहरूले देखिरहनु भएको छ हाम्रो व्यवसायले पनि टेलिभिजन हेर्नु भएको छ होला उद्योगी व्यवसायले विगत पन्ध्र वर्षदेखि म यही क्षेत्रमा कार्यरत छु 5 वर्ष ब्युटी क्षेत्रमा काम गरेँ भने 10 वर्ष व्यवसायिक क्षेत्रमा व्यवसायको बिचमा रहेर मैले काम गरिरहेको छु र 4 वर्षदेखि म पोखरा उद्योग वाणिज्य सङ्घमा आबद्ध भएर म यहाँ पनि निरन्तर रूपमा काम गरिरहेको छु र भोलिका दिनमा पनि यहाँहरूकै साथमा म काम गर्ने प्रतिबद्धता जाहेर गर्छु किन भन्दा हामी व्यवसाय हो र हामीले भोगेका पीडा हामीले भोगेका समस्या र राज्यबाट झेल्नु परेका समस्याको समाधान गर्नको लागि र राज्यले जुन व्यवसायप्रति गर्ने व्यवहारलाई चाहिँ परिवर्तन गर्नको लागि एउटा सम्मान रूपमा हामीले सम्मान रूपमा अनि सहजताका साथमा काम गर्ने हामीले इन्भाइरोमेन्ट दिलाउने हाम्रा सम्पूर्ण व्यवसायलाई हामी प्रतिबद्धता गर्न चाहन्छौँ र त्यसको साथसाथमा हाम्रो सम्पूर्ण व्यवसायले राज्यलाई गर्नुपर्ने पनि कति कुरा दायित्वहरू हुन्छन् कतिपय हामीलाई हामी त्यसमा चाहिँ अन्जान पनि भएर बसिरहेका हुन्छौँ अब दर्ता प्रक्रियादेखि लिएर हरेक कुरामा चाहिँ हामी सबै व्यवसायलाई चाहिँ राज्यबाट पाउने सेवा सुविधाका कुराहरू पनि यहाँलाई चाहिँ ज्ञान रूपी कार्यक्रमहरू हामी तपाईँहरूको बिचमा ल्याउनेछौँ र महिला उद्यमीका कुराहरू पनि छँदैछन् म लडाइँ नै गरिरहेको छु महिला उद्यमीका लागि र सम्पूर्ण उद्योगी व्यवसाय वस्तुगत सङ्घ संस्थाहरूका हरेक कुराका समस्याको बारेमा हरेक पल तपाईँले जति बेला बोलाउनुहुन्छ जहाँ बोलाउनुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूको लागि हामी एउटा उभिने खडा भएर तपाईँहरूको आवाज सुनिश्चित गर्ने हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छु म भन्दा पनि हामीमा विश्वास गर्छु किन भन्दा हामी टिममा अगाडि बढिरहेका छौँ दामु अधिकारीको टिम छ पक्कै पनि यो टिममा युवा जोस जाँगरका साथ हामी अगाडि बढिरहेका छौँ जसले गर्दा एउटा नयाँ ढङ्गले नयाँ तरिकाले हाम्रा सम्पूर्ण युवाहरूलाई परिचालन गरेर उद्यम क्षेत्रमा लगाएर हामी चाहिँ एउटा पोखरालाई आर्थिक समृद्धिको बाटोमा ल्याउनको लागि एकदमै पोखरा उद्योग वाणिज्य सङ्घको ठुलो पहल हुनेछ र त्यसमा चाहिँ सम्पूर्ण उद्योगी व्यवसायहरूलाई फेरि पनि भन्न चाहन्छु यहाँहरूसँग अहिले 2 वर्ष मा चाहिँ हामीले मत जुन मागिरहेका छौँ यो मत माग्ने अब 2 वर्ष मत माग्न होइन अब सम्पूर्ण व्यवसायहरू अब हाम्रो अधिवेशन छ हाम्रा नेताहरूलाई हाम्रो बारेमा बोल्ने व्यवसाय एउटा नेतृत्व गर्नेलाई चाहिँ हामीले जिताउनुपर्छ भनेर
स्वयं हजुरहरू नै लागि पर्नुहुनेछ, हजुरहरूले हाम्रो लागि खुद भोट माग्दै हिँड्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। किन भन्दाखेरि हामी र तपाईँको बिचको जुन आत्मीयता छ, एउटा लगाव छ, त्यो कहिले पनि छुट्नु हुँदैन र हामी भनेको एक अर्कालाई नभई नहुने हो र हामी तपाईँकै लागि लड्ने हो र हामी तपाईँकै आवाज उठाउने हो। अब देशको लागि राज्यका विकासका कार्य गर्न त राज्य छँदैछ, प्रदेश सरकार छँदैछ र पोखरा उद्योग वाणिज्य सङ्घ र पोखरा उद्योग वाणिज्य सङ्घका आबद्ध भएका वस्तुगत सदस्य जीवहरू सबैजनाको एउटा राज्यभरिकै एउटा उत्कृष्ट उद्योग वाणिज्य सङ्घ र राष्ट्रभरिकै एउटा उत्कृष्ट सहर र राष्ट्रभरिकै एउटा व्यापारी व्यवसाय र एउटा उद्योग वाणिज्य सङ्घसँगको एउटा सामिप्यतालाई चाहिँ प्रगाड गर्ने चाहिँ हामीले कार्य गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि महिलाको कुरो त जोड्नै चाहेँ र सम्पूर्ण महिला उद्यमीहरूलाई एकदम स्थापित गर्ने मेरो प्रण रहेको छ र केही नगरेका बेरोजगार महिलाहरूलाई चाहिँ उद्यम क्षेत्रमा ल्याएर उनीहरूलाई पनि एउटा आर्थिक रूपमा सशक्त बनाउने चाहिँ उद्देश्य हाम्रो रहेको छ। त्यस कारणले अब यतिखेर चाहिँ मलाई सम्पूर्ण उद्योगी व्यवसायको साथको खाँचो छ। मलाई कुनै पनि प्यानलको यो त्यो होइन कि म हामीलाई सम्पूर्ण प्योर उद्यमी व्यवसायको भोटको खाँचो छ। त्यस कारणले सम्पूर्ण उद्योगी व्यवसायहरूले चाहिँ हामीलाई भोट दिएर हाम्रो टिमलाई जिताउनु हुनेछ भन्ने आशा गर्दै सम्पूर्णलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। समावेशी टिम, दामो अधिकारीको टिम लाई चाहिँ र म उपमहासचिवको उम्मेदवार सीता बराल, सम्पूर्ण मेरो क्रम सङ्ख्या 2 रहेको छ र सम्पूर्णले चाहिँ हाम्रो टिमलाई विजय गराउनु हुनेछ भन्ने मैले आशा लिएको छु। हजुर, यहाँलाई यो महत्त्वपूर्ण समय, खास गरेर यो घर दैलो अभियानमा पनि हुनुहुन्छ, यो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यो सवाल जवाफको निम्ति आइदिनु भयो, धन्यवाद छ रुद्रजी। यहाँलाई अनि टेलिभिजन फेवा टेलिभिजनलाई पक्कै पनि हाम्रो मिडियाको सबैभन्दा ठुलो भूमिका हुन्छ। किन भन्दा हामीले के बोलिरहेका छौँ, हाम्रो उद्देश्य के छ, हामीले के गर्न लागिरहेका छौँ, त्यो कुराहरू एउटा व्यवसायको बिचमा, उद्योगीको बिचमा र आम पोखरेलीको बिचमा जस्ताको तस्तै यहाँले प्रसारण गरेर चाहिँ हामीलाई एउटा भेट गर्ने, हाम्रो आवाजहरू पुर्याइदिने काम गर्नुभएको छ। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई यो विजयको अग्रिम शुभकामना। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो सीता बराल, जो पोखरा उद्योग वाणिज्य सङ्घको आगामी असोज 5 र 6 गते हुन लागेको 32 महाधिवेशनमा उपमहासचिव पदको उम्मेद्वार हुनुहुन्छ। उहाँसँग उम्मेदवारीका विषयमा र समग्रमा उद्योग वाणिज्य क्षेत्रका समस्याहरूको विषयमा समेत केन्द्रित रहेर आजको श्रृङ्खलामा हामीले उहाँसँग सवाल जवाफ गऱ्यौँ। भोलि फेरि अर्को श्रृङ्खलामा अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफको निम्ति उपस्थित हुनेछौँ। आजका लागि भने हामी सबैलाई आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।